एकजना नेपाली नागरिक विदेशमा काम गर्ने सिलसिलामा विदेशमा बस्नुहुन्छ र उहाँको चाहिँ नेपालमा जग्गा जमिन छ उहाँले विदेशबाट कमाएको सम्पत्ति के अरे सम्पत्तिबाट नेपालमा आएर केही वर्ष पहिला के दशकौँ पहिला भनौँ न झन्डै झन्डै सोह्र सत्र वर्ष पहिला नेपालमा काठमाडौँको कलङ्कीको छेउछाउमा पर्छ त्यो जग्गा एउटा जग्गा किन्नुहुन्छ र त्यो जग्गा किनिसकेपछि उहाँ फेरि विदेश आफ्नो रोजगारीको सिलसिलामा बाहिर जानुहुन्छ बाहिर गइसकेपछि उहाँको करोडौँ पर्ने जग्गा यहाँ चाहिँ केही व्यक्तिहरू अथवा समूह मिलेर के गर्छ त्यो जसको नामको जग्गा छ त्यो जग्गा आ, बाला जग्गा धनी कुनै महिला हुनुहुन्छ उहाँको चाहिँ मृत्यु भइसक्यो भनेर एउटा नक्कली श्रीमान खडा गर्छ र त्यो नक्कली श्रीमानले चाहिँ मेरो श्रीमती चाहिँ मृत्यु भयो भनेर श्रीमतीको मृत्यु भएको कागजातहरू सम्पूर्ण उसले चाहिने कागजातहरू तयारी गर्छ नक्कली छोरी पनि बनाउँछ उसको र छोरीको विवाह दर्ताको कागजहरू पनि बनाउँछ र त्यसपछि आफ्नो नक्कली नागरिकता बनाएर उसको श्रीमान भनेर प्रमाणित गर्छ र त्यो जुन महिलाको नामको जग्गा जो विदेशमा हुनुहुन्छ दशकौँदेखि उहाँको नामको जग्गाको अर्को नक्कली जग्गा धनी बन्छ र त्यो जग्गा धनी चाहिँ समयक्रमसँगै उहाँहरूको उद्देश्य भनेको त्यहाँबाट बेनिफिट लिने हो र त्यसपछि त्यो जग्गा चाहिँ क्रमशः बिक्री वितरण हुँदै एउटाबाट अर्कोमा अर्कोबाट दोस्रोमा दोस्रोबाट तेस्रोमा तिनजना व्यक्तिको नाममा जग्गाहरू हुँदै जान्छ र यही क्रममा चाहिँ जो मान्छे जग्गा धनी हुनुहुन्छ उहाँ त विदेशमा हुनुहुन्छ विदेशबाट उहाँ चाहिँ नेपालमा आएको सन्दर्भमा अब अहिले बायोमेट्रिक प्रणालीहरू लागु भएको छ अनि हामी पनि बायोमेट्रिक गरौँ न त किनभने सबै अब पुरानो त हाम्रो सिस्टमहरू त्यति सिस्मेटिक छैन हाम्रो डकुमेन्टहरू भन्ने हिसाबमा बायोमेट्रिक गर्ने सिलसिलामा सम्बन्धित मालपोत कार्यालयमा गएर आफ्नो बायोमेट्रिक गर्ने सिलसिलामा उहाँहरूलाई चाहिँ के पत्ता लाग्छ भने यो जग्गा त मेरो नाममै रहन्छ यो जग्गाको जग्गा धनी त अर्कै व्यक्ति भइसकेको रहेछ भन्ने थाहा हुन्छ अनि त्यसपछि उहाँ हत्ताल लिएर केन्द्रीय अनुसन्धान ब्युरोमा यो प्रकरणको बारेमा उहाँले जानकारी दिनुहुन्छ किन उहाँहरू निकै पहिलादेखि विदेश बसिरहेको र आफ्नो नाममा किनेको जग्गा यति पछि आएर अहिले बायोमेट्रिक जा जाँदाखेरि यो जग्गा अर्कैको नाममा गयो त्यो कसरी सम्भव हुन्छ हामी नभइकन भन्ने कुरा हामीलाई जानकारी राख्दाखेरि झन्डै झन्डै दुई हप्ताभन्दा बढी समय लगाएर पहिला त त्यो व्यक्तिहरूको बारेमा हामीलाई केही पनि जानकारी हुँदैन केही क्लुवै हुँदैन र अनुसन्धान गर्दै जाँदाखेरि हामीले चाहिँ केही व्यक्तिहरू पहिचान गर्छौँ र त्यो व्यक्तिको थ्रुबाट झन्डै झन्डै दुई महिनाको मिहिनेतपछि नेपालको विभिन्न भागमा हाम्रो टोलीहरू गएर पछि हामीलाई हामीले यो जग्गाको प्रकरणमा सामेल भएका योजनाकार त्यसपछि नक्कली जग्गा धनी बनेका त्यसपछि त्यसमा चाहिँ बिचमा चाहिँ बिचौलियाको रूपमा भूमिका खेलेका गरी हामी पाँचजना व्यक्तिहरूलाई हामीले केन्द्रीय अनुसन्धान ब्युरोले नियन्त्रणमा लिएर कानुन चाहिँ अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेको विषयवस्तु हो लमजुङ जिल्ला बेसी सहर नगरपालिका वडा नम्बर एक थाइ बतन भएका शान्तादेवी लोहनी र निजको श्रीमान तारानिधि लोहनी सपरिवारसहित दुई हजार पचपन्न सालदेखि जापानमा बसोबास र रोजगारी गर्दै आइराख्नु भएको र सान्तादेवी लोहनी नै यो जग्गाको जग्गाधनी हो किनभने जग्गा किन्दाखेरि उहाँको उहाँ नै जग्गा धनी भएर किन जग्गा किनेको देखिन्छ र काठमाडौँ जिल्ला किर्तिपुर नगरपालिकाबाट नम्बर दुई भन्नलाई हामीले किर्तिपुर भने पनि जग्गा चाहिँ कलङ्कीको नजिकै छ अब त्यहाँ त खोलाको वारिपारी भएको कारणले किर्तिपुर पर्न गयो ठाउँ चाहिँ तर यो कलङ्कीको जग्गा हो खास किर्तिपुर नगरपालिकाबाट नम्बर दुई मैत्रीनगर स्थित रहेको किता नम्बर तिन क्षेत्रफल तिन वर्ग मिटर एघार आना दुई पैसा जग्गा छ जुन जग्गाको हामीले कुरा गर्दैछौँ र यसको अहिलेको बजार मूल्य सात करोड जति पर्न आउने भन्ने कुरा हामीलाई जानकारीमा छ उहाँहरू नेपालमा आएर आफ्नो जग्गाको बायोमेट्रिक प्रणाली मार्फत अभिलेखन गर्ने क्रममा मिति उनासी उनासी दुई तेह्र गते सकल पूर्जाली यी मालपोत कार्यालय कलङ्की जाँदा मालपोत कार्यालय कलङ्कीले सो जग्गा शान्तादेवी लोहनीको नामबाट मृत्यु नामसारी भई मिति सतहत्तर नौ पन्ध्र गते निजको श्रीमान तारानिधि लोहनीको नाममा गएको र त्यस पश्चात पनि उक्त जग्गा निस्ता राम्री लोनीको नामबाट मिति सतहत्तर एघार दस गते बिक्री भई सुनिता कर्मचारीको नाममा गइसकेको बेहेरा जानकारी गराए पश्चात यति क्लियर छ होइन हजुर क्लियर छ नि किनभने उहाँको नामको जग्गा अर्को नामको मान्छेमा गएर त्यो बिक्री वितरण गरेर अहिले चाहिँ अर्कै मान्छे सुनिता कर्मचारीको नाममा त्यो जग्गा देखियो र नकली ताराणी लोनीले श्रीमती देवी अहिले हामीले भेटाउँछौँ हजुरलाई नकली ताराणी लोनी हामीसँगै छ लोनीले श्रीमती देवी लोनीको मिति सतहत्तर पाँच तेह्र गते कालगतिले मृत्यु भएको सतहत्तर पाँच तेह्र गते मृत्यु भएको भनेर उनीहरूले डकुमेन्ट बनायो र त्यसको झन्डै झन्डै चार महिनापछि त्यो जग्गा चाहिँ नामसारी गरेको देखिन्छ तारा नदी ना लोहनीको नाममा भएको र निजको शेषपछिको हकवाला निजको श्रीमान म तारा नदी लोहनी हुँ भने कृत्य का कागजातहरू पेस गरी उक्त जग्गा मिति सतहत्तर नौ पन्ध्र गते सान्तादेवी लो लोहनीको नामबाट नक्कली नदी ना लोहनीको नाममा मृत्यु नामसारी गरी लिए पश्चात सो जग्गा जिल्ला भक्तपुर भक्तपुर नगरपालिका एघार बस्ने सुन्ता कर्मचारीलाई रु तिन करोड सत्तरी लाख मात्र यो दुई वर्ष पहिलाको कुरा हो त्यतिमा चाहिँ यतिमा बेचेको देखिन्छ मा मिति सतहत्तरी सतहत्तर एघार दस भनेपछि एक वर्ष अलि बढी भयो एघार दसमा मालपतकारले कलङ्कीबाट बिक्री गरिसकेको देखिएको तारानिधि लोनीको नक्कली नागरिकताको प्रमाणपत्र अब अहिले चाहिँ तारानिधि लोहनीको अर्कै नागरिकता अर्कै व्यक्तिको चाहिँ नागरिकता देखिन्छ तारानिधिको लोहनीमा लोहनीको नाममा शान्तादेवी लोहनीको नक्कली मृत्यु मृत्युदर्ताको प्रमाणपत्र पवित्र लोहनीको नक्कली विवादर्ता प्रमाणपत्र पवित्र लोहनी भनेको जब जग्गाको किनबेच भयो किनबेच क्रममा जो नयाँ जग्गा धनी भए त्यो नयाँ जग्गा धनीवालाले के भनेछ भने यो जग्गामा त फेरि अर्काको पनि हक लाग्ने होला त्यही भएर हकवालाहरूको पनि कागज नभइकन हामी त्यो जग्गा कसरी पास गराउने भन्ने सन्दर्भ आइसकेपछि उनीहरूले कोही पवित्र लोहनी भन्ने उसको छोरी बनायो र त्यो पवित्र लोहनी भन्ने छोरीको चाहिँ विवाह भइसकेको छ विवाह भएपछि त आमा बाबुको सम्पत्तिमा हक लागेन नि त भनेपछि छोरी चाहिँ ल्याएन तर छो नकली छोरीको विवाहता प्रमाणपत्र पनि यो प्रकरणमा ल्याएको देखिन्छ तारानिधि लोहनी शान्तादेवी लोहनी र पवित्रा लोहनीको नकली नाता प्रमाणित प्रमाणितको प्रमाणपत्र भनेपछि यो सबै नकली प्रमाणपत्रहरू पनि प्रमा के अरे नाता प्रमाणितको कागजहरू पनि बनाएको देखियो छोरीको बाउको र आमाको